हजुरलाई चुनाव आउन लागेको त थाहा नै छ होला, बट नेपालको चुनाव इलेक्सन सिस्टमको बारेमा कतिको बुझ्नुभएको छ? आज हामी नेपालको लोकल लेभल चुनाव प्रणालीलाई बुझ्ने प्रयास गर्नेछौँ। सङ्घीयता आएसँगै नेपालमा तिनवटा लेभलमा गभर्मेन्ट हुन्छ। नम्बर वान, फेडरल गभर्मेन्ट अर नेसनल गभर्मेन्ट, जसलाई नेपालीमा सङ्घीय सरकार पनि भनिन्छ। यो सरकारको हेड चाहिँ सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ र उहाँसँगै 21 मन्त्रीमण्डल पनि हुन्छ। यो सरकारलाई फेडरल गभर्मेन्ट भनिन्छ। नम्बर टू, प्रोभिन्स गभर्मेन्ट अर्थात् प्रदेश सरकार। नेपालमा 7 प्रदेश भएको कारणले प्रदेश सरकार पनि 7 हुन्छन्। हरेक प्रदेश सरकारको हेडलाई चिफ मिनिस्टर अर्थात् मुख्यमन्त्री भनिन्छ र फेडरल गभर्मेन्टमा जस्तै प्रदेश सरकारमा पनि मन्त्रीमण्डल हुन्छ। अहिले नेपालको हरेक प्रदेशमा एउटा मुख्यमन्त्री र मन्त्रीहरू हुन्छन्, तर कुन प्रदेशमा कतिजना मन्त्री हुन्छन् भन्ने कुरा चाहिँ प्रदेश अनुसार फरक हुन सक्छ। त्यस्तै थर्ड लेयर नम्बर 3 हुन्छ लोकल लेभल गभर्मेन्ट अर्थात् स्थानीय सरकार। स्थानीय सरकार भनेको चाहिँ हरेक गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाको सरकारलाई भनिन्छ। नेपालमा टोटलमा 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिका छन्। यो हिसाबले नेपालमा टोटल 753 स्थानीय सरकार छन्। हरेक स्थानीय सरकारमा एकजना प्रमुख र एकजना उपप्रमुख हुन्छन्। नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाका प्रमुखलाई मेयर भनिन्छ। त्यस्तै उपप्रमुखलाई डेपुटी मेयर भनेर चिनिन्छ। त्यस्तै फेरि हरेक गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाभित्र ओडाहरू हुन्छन् र हरेक ओडामा 1 ओडाध्यक्ष र 4 सदस्य हुन्छन्। यसरी हेर्दा यसपालि हुन लागेको लोकल लेभल गभर्मेन्ट अर्थात् स्थानीय सरकारको चुनावको लागि तपाईँले टोटलमा 7 भोट हाल्नुहुन्छ। एउटा भोट मेयरको लागि, अर्को भोट डेपुटी मेयरको लागि, यदि गाउँपालिका हो भने मेयरको सट्टा प्रमुखको लागि र डेपुटी मेयरको सट्टा उपप्रमुखको लागि। त्यस्तै एउटा भोट ओडाध्यक्षको लागि र बाँकी 4 भोट सदस्यहरूको लागि हाल्नुहुन्छ। यसरी टोटलमा 7 भोटहरू हाल्नुहुन्छ। अहिले स्थानीय सरकारको इलेक्सन भइसकेपछि फेरि प्रदेश सरकार र सङ्घीय सरकारको लागि चुनाव हुनेछ। त्यसको बारेमा अर्को भिडियोमा भन्नेछौँ। आजको कन्टेन्ट मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।